हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईँहरूलाई रियल नम्बर सिस्टम भन्ने च्याप्टर पढाइरहेको छु र रियल नम्बर सिस्टममा चाहिँ हामीले योभन्दा अगाडि चाहिँ साइन्टिफिक नोटेसन अफ नम्बर्स भन्ने च्याप्टर चाहिँ टपिक चाहिँ पढिरहेको थियौँ र त्यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडि साइन्टिफिक नोटेसनलाई जेनरल फर्ममा कसरी चेन्ज गर्ने र जेनरल फर्मलाई साइन्टिफिक नोटेसनमा कसरी चेन्ज गर्ने भनेर सिकाएको थिएँ र जाँदा जाँदै होमवर्क दिएको थिएँ। ल, होमवर्क निकाल्नुहोस् त। अब होइन, म चेक गर्ने होइन, तपाईँहरूले नै चेक गर्ने हो। निकाल्नुहोस्। अनि त्यहाँ पछाडि म यहाँ लेख्छु, एन्सर लेख्छु, तपाईँहरूले त्यो कपी गर्न सक्नुहुन्छ। यदि होमवर्क गर्नुभएको छैन भने, होमवर्क गर्नुभएको छ भने चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ के गर्नु पऱ्यो भन्दाखेरि चेक गर्नु पऱ्यो, आफैले चेक गर्ने है। ल, पहिला सुरुमा क्वेसनलाई सल्भ गर्न खोजौँ है त। अब यो कसरी सल्भ हुन्छ यस्तो क्वेसनहरू भन्ने कुराहरू चाहिँ म देखाउँछु है। पहिला सुरुमा यो फर्स्ट नम्बरको क्वेसन सल्भ गरौँ। के भन्दैछ भन्दा 2.7 इन्टु 10 को पावर 3 प्लस 3.45 इन्टु 10 को पावर 4 भनेको छ। हेर्नुहोस् है। अब यहाँ के गर्ने भन्दाखेरि पावर 10 को पावरलाई हेर्ने कति छ। एउटामा 3 छ, एउटामा 4 छ। दुईटैलाई एउटै बनाउने, चाहे त्यसलाई 3 बनाउनुहोस् चाहे त्यसलाई 4 बनाउनुहोस्, कुरा एउटै हो। ल, हेर्नुहोस् है कसरी बनाउने त 3 र 4। ल, एउटा तरिकाले एउटा चाहिँ म 3 बनाएर देखाउँछु, एउटा 4 बनाएर देखाउँछु है त। यता 3 बनाएर यता 4 बनाएर 2.7 इन्टु 10 को पावर 3, यो ठिक छ, 3 नै छ है। प्लस 3.45 इन्टु यो 10 को पावर 4 मा छ। 10 को पावर 4 भनेको 10 टाइम्स 10 टाइम्स 10 टाइम्स 10 हो कि होइन? अथवा यही हो नि, 10 चोटि 10 लेख्ने, यही त हो नि। अब यो के गर्न सक्नुहुन्छ, यति 3टा 10लाई, एउटा दुईटा तिनटा, यति 3टा 10लाई चाहिँ तपाईँहरूले एकैचोटि 10 को पावर 3 लेख्न सक्नुहुन्छ, होइन त? भने पछाडि के भयो, 10 को पावर 3, 10 को पावर 3। अब 10 को पावर 3 लाई कमन लिनुभयो भने के हुन्छ, 10 को पावर 3 कमन लिनुहोस्, यो गयो कमनमा आयो, बाँकी रह्यो 2.7 प्लस यो गयो अगाडि कमनमा आयो, बाँकी रह्यो 3.45 भनेपछि कति भयो त अब हामीसँग 10 को पावर 3, 2.7, 3.45 र टाइम्स 10 पनि छ है। अब यो काम गर्नुहोस् त, कति आउँछ, 3.45 इन्टु 10 भनेको कति हो, 34.5 हो, यो भयो है। यो गर्दाखेरि कति आउँछ, 37.5 इन्टु प्लस 2.7 भनेको आउँदो रहेछ 40.02, 10 को पावर 3 अनि 40.02। अब यसलाई तपाईँहरूले कसरी लेख्न सक्नुहुन्छ, 40.02, यो भनेको 40.2 इन्टु 10 को पावर 3, एउटा यो तरिका भयो है। अब अर्को हुन्छ, अर्को चाहिँ हामी 10 को पावर 4 मा लग्छौँ दुवैलाई। 10 को पावर 4 मा लग्नको लागि हामीले के गर्नु पर्यो भन्दाखेरि यहाँनिर 2.7 इन्टु 10 को पावर 3 भनेको कति हो, म एकदम सजिलो तरिकाले गर्दैछु है, तपाईँहरूलाई स्टेप जम्प गर्न सक्नुहुन्छ भने गर्न पाउनुहुन्छ है। 45 इन्टु 10 को पावर 4, यो 10 को पावर 3 मा छ। 10 को पावर 3 भनेको कति हो, 2 7 1 2 3 हो, यही हो है। प्लस 3.45 इन्टु 10 को पावर 4। अब यसलाई 10 को पावर 4 मा लग्नको लागि कसरी गर्नु पर्यो त भन्दाखेरि यसलाई हामीले 10 को पावर 4 मा लग्नु छ, होइन त? 10 को पावर 4 मा लग्नु, सरी यो यति मात्रै हो है। 10 को पावर 4 मा लग्नको लागि के गर्नु पर्यो, पहिला यहाँनिर 10 को पावर 4 भनेको 4 मा हो नि त लग्नु पर्ने। पहिला यहाँ पोइन्ट लेख्नुहोस्, पोइन्ट लेखिसकेपछि यहाँनिरबाट लेख्न सुरु गर्नुहोस्, कति आउँछ भन्दा पनि यसरी बुझाउँ, रोक्नुहोस् है। 10 को पावर 4 भनेको छ है, भनेपछि के गर्नु पर्यो तपाईँहरूले भन्दा यसलाई टाइम्स 10 डिभाइडेड बाई 10 गर्नुहोस् त के हुन्छ, यही गर्नुहोस् है। यो भइसके पछाडि यस्तो भन्दा नि अझै दामी, ल यस्तो गर्नुहोस्, 2.7 इन्टु 10 को पावर 3 टाइम्स 10 डिभाइड बाई 10 गर्नुहोस् त, कुरा एउटै हो, 10 10 काटिन्छ, यति नै आउँछ। तर मैले यहाँ 10 थपेँ डिनोमिनेटर र न्युमरेटरमा। अब के गर्नु पर्यो, 2.7 यो 10 लाई यहाँनिर ल्याएर डिभाइड गर्ने,
टाइम्स 10 को पावर 4। मैले तपाईँहरूलाई सजिलो बनाउनको लागि चाहिँ यसरी गर्दैछु है, जम्प गर्न पनि सकिन्छ 10 को पावर 4। ल अब 2.7 लाई 10 ले डिभाइड गर्दा 0.27 इन्टु 10 को पावर 4 प्लस 3.45 इन्टु 10 को पावर 4। अब 10 को पावर 4 10 को पावर 4 दुवैतिर छ, कमन लिन सकिन्छ। 0.27 यहाँबाट आयो प्लस यो आयो यहाँबाट 3.45। ल दुईटालाई जोड्नुहोस् त कति आउँछ 0.27 प्लस 3.45 भनेको आउँदो रहेछ 3.72। 10 को पावर 4 इन्टु 3.72 यही हो। 3.45 र 27 कुरा त यही हो। 3.72 इन्टु 10 को पावर 4 3.72 इन्टु 10 को पावर 4 आयो है यतापट्टिबाट। अब यतापट्टि चाहिँ के भएछ त त्यसो भए, ए यहाँ 40 आउँदैन नि त, 37.2 आउँछ है यसमा, अघि मिस्टेक भएछ ल 37.2। ल कुरा यसरी मिल्यो है, ठिक छ नि कुरा। अब हामीले धेरै चाहिँ कुन प्रिफर गरिन्छ भन्दा यो प्रिफर गरिन्छ, एक्जाममा खासै धेरै यो लेखिन्छ, यो चाहिँ सजिलोको लागि बुझ्नको लागि लेखेको हो। धेरै चाहिँ यो प्रिफर गरिन्छ, त्यसैले यसरी नै गर्नु होला। र अब हामी नेक्स्ट क्वेसन सल्भ गर्छौँ। नेक्स्ट क्वेसन के दिएको थिएँ मैले, यो दिएको थिएँ है। के भनेको छ यहाँनिर 5.6 इन्टु 10 को पावर -2 माइनस 1.4 इन्टु 10 को पावर -3 इजिकल्स टु 5.6 इन्टु, डाइरेक्ट लेखाउनु भन्दा नि बुझाएर गराउँ है त। यो भनेको चाहिँ के हुन्छ भन्दाखेरि 5.6 इन्टु 10 को पावर -2 भनेको कति हो 1/100 हो, माइनस 1.4 इन्टु 1/1000। अब के गर्नु पर्यो तपाईँहरूले भन्दाखेरि यो दुइटैलाई सकेसम्म 10 को पावर 2 मा अथवा 10 को पावर 3 मा। अब हामीले यसमा चाहिँ 10 को पावर 2 मा लगेर गर्छौँ है। 10 को पावर 2 मा कसरी लग्ने, 10 को पावर 2 भनेको 1/100 हो नि, भने पछाडि के गर्नु पर्यो तपाईँहरूले यस्तो गर्नुहोस् के 5.6 इन्टु 1/100 यताको ठिकै छ, माइनस 1.4 इन्टु 1/1000 इन्टु 10 डिभाइड बाई 10 गर्नुहोस् है। यति गरे पछाडि के हुन्छ भन्ने कुरा म देखाउँछु। यो गरिसके पछाडि यहाँ अर हुन्छ, ए इक्वल्स टु यो भइसकेपछि 5.6 यो त 10 को पावर 2 नै हो, यो मैले यतिकै देखाउनको लागि मात्रै निकालेको हो, यो भयो है। अब यतापट्टि चाहिँ तपाईँहरूले के गर्नु पर्यो भन्दा यतिको एउटा अपरेसन, यो भन्नाले 1.4 डिभाइड बाई 10 गर्ने, अनि उतापट्टि चाहिँ टाइम्स 10/1000 गर्ने। ल कति आयो त 5.6 इन्टु 10 को पावर -2 माइनस यहाँ हुन्छ 0.14 इन्टु 1/100। 1/100 भनेको 10 को पावर -2, 10 को पावर -2। ल अब हेर्नुहोस् त 10 को पावर -2 10 को पावर -2 कमन लिइदिनुहोस् त। 10 को पावर -2 कमन आयो 5.6 माइनस 0.14। अब 5.6 मा 0.14 घटाउँदा कति हुन्छ त 5.6 माइनस 0.14 भनेको आउँदो रहेछ 10 को पावर -2 र यतापट्टि 5.46 र यो नै हाम्रो के भयो त एन्सर भयो। यसलाई मिलाएर लेख्दा 5.46 इन्टु 10 को पावर -2 सकियो है। यसरी सल्भ गर्ने गरिन्छ। अब यो भयो हाम्रो नर्मल कुराहरू। अब तपाईहरुको म बुकको एक्सरसाइज पनि सल्भ गराइदिन्छु है त। यहाँदेखि चाहिँ हामी एक्सरसाइज गर्छौं। एक्सरसाइजमा चाहिँ मैले तपाईहरुलाई अहिले तपाईहरुको बुकमा सोधेको खालको सिम्प्लिफिकेसन गर्दै छौं, त्यही नै कन्टिन्यू गरौँ है। सिम्प्लिफिकेसन नै कन्टिन्यू गर्छौं। यस्तै खालको सिम्प्लिफिकेसन चाहिँ अहिले गर्छौं अनि यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरु खालको कुराहरु पनि सल्भ गरौँला है त सिम्प्लिफिकेसनको। ल अब यहाँनेर एक्सरसाइजमा चाहिँ तपाईहरुलाई क्वेशन नम्बर 4 मा सोधेको रहेछ यो कुराहरु हामी हेर्छौं है। अब कसरी कसरी हुन्छ त भन्ने कुराहरु। ल
फर्स्ट क्वेसन छ 3.4 इन्टु 10 को पावर 3 प्लस 2.7 इन्टु 10 को पावर 3। यहाँ के छ, यहाँ हेर्नुहोस् है, दुवै एउटै पावरमा छ, 10 को पावर 3 10 को पावर 3। भनेपछि केही गर्नु पर्यो, केही गर्नु परेन, डाइरेक्ट 10 को पावर 3 लाई कमन लिने अनि 3.4 प्लस 2.7 कति आउँछ 10 को पावर 3 3.4 प्लस 2.7 भनेको आउँदो रहेछ 6.4 भनेपछि कति आयो 6.4 इन्टु 10 को पावर 3। कुरा मिलेको हो त? 3.4 र 2.7 थियो है, यो त 2.7 भन्छ त, यो त 3.4 भन्छ त, यति आउँदैन त। 3.4 भन्छ 61 आउँछ है, 61। ल यो भयो है। अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसन पनि यस्तै सोधेको छ हामीलाई। यहाँनिर के सोध्दैछ भन्दाखेरि 1.8 इन्टु 10 को पावर 5 प्लस 4.6 इन्टु 10 को पावर 5। ल यहाँ हेर्नुहोस् त के भइरहेको छ, यहाँनिर 10 को पावर 5 10 को पावर 5 दुवैको पावर 5 भएको हुनाले हामीले यतिलाई र यतिलाई कमन लिन्छौँ। ल कमन लियौँ त, 10 को पावर 5 आयो कमन, 1.8 प्लस 4.6। अब के गर्न सकिन्छ त भन्दाखेरि 10 को पावर 5 लाई जे छ त्यही लेख्ने, 10 को पावर 5। अब 1.8 प्लस 4.6 गर्दाखेरि कति आयो, यो आयो 6.4 र यो नै हाम्रो के भयो त एन्सर भयो। 6.4 इन्टु 10 को पावर 5 भयो है। यो भइसके पछाडि अब हामी अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन चाहिँ यो क्वेसनको लास्टमा तपाईहरुलाई यो एउटा कुरा चाहिँ मैले बताउँछु है, त्यतिखेरसम्म चाहिँ तपाईहरुले दायाँ बायाँ गर्नु भएन है। ल त्यतिखेरसम्म धैर्य धारण गरेर क्वेसन सल्भ गर्ने, लास्टमा एउटा बबाल कुरा छ, सरप्राइज छ त्यतिखेर। ल हेर्नु है, 5.9 इन्टु 10 को पावर 8 प्लस 8.6 इन्टु 10 को पावर 8। यहाँनिर के भइरहेको छ हेर्नुहोस् त, पावर 8 भने पछाडि यतिलाई हामीले कमन लिन सकिने रहेछ। ल कमन आयो यति, बाँकी रह्यो 5.9 प्लस 8.6। अब के गर्नु पर्यो त, भित्र भएको कुरालाई जोड्ने भनेको 5.9 प्लस 8.6 भनेको कति आउँदो रहेछ 10 को पावर 8 14.5। हेर्नुहोस् है, 14.5 इन्टु 10 को पावर 8। यति मात्रै लेख्न पनि सक्नुहुन्छ। यदि यसलाई अझै रिड्युस गर्नु मन छ भने 1, हेर्नुहोस् त मैले तपाईहरुलाई अब कुरा बुझाउँछु है। यो 14.5 लाई हामीले साइन्टिफिक नोटेसनमा लेख्न पर्यो भने के गर्छौं, यो पोइन्टलाई एक स्टेप अगाडि ल्याम, 1.45 आयो। अब यो एक स्टेप अगाडि आएको भएर हामीले टाइम्स 10 गर्छौं, टाइम्स 10 को पावर 8, 10 को पावर 1 10 को पावर 8, 1.45 इन्टु 10 को पावर 9। सकियो, इजी। यसरी सल्भ गरिन्छ के। ल अब अर्को क्वेसन हेरौँ। अर्को क्वेसनमा हामीलाई के सोधिरहेको छ त, अर्को क्वेसन 6.4 इन्टु 10 को पावर 9, 6.4 इन्टु 10 को पावर 9 प्लस 9.7 इन्टु 10 को पावर 9। दुईटैमा के भइरहेको छ, दुईटैमा पावरमा 9 छ। दुईटैमा पावर 9 भएपछि 10 को पावर 9 लाई कमन लिने। ल दुईटालाई कमन लिनुहोस् त कति आउँछ, 10 को पावर 9 यतापट्टि 6.4 प्लस 9.7 भनेको के हुने भयो त 10 को पावर 9। अब 10 को पावर 9 अनि 6.4 प्लस 9.7। ल यो भनेको 16.1 आउँछ। अब तपाईहरुले कस्तो हुन्छ भन्दाखेरि यतिकै लेख्न पनि नपाउने त होइन, तपाईहरुले लेखेको राइट नै हुन्छ है, तर पनि अब कहिलेकाहीँ मार्क्स नै काटिने पो हो कि भन्ने डरले यसलाई पनि अझै रिड्युस गर्नुहोस्। ल हेर्नुहोस् है, यो पोइन्टलाई एक स्टेप अगाडि ल्याउने भनेपछि के भयो, पोइन्ट यहाँ आयो, पछाडि के छ 61। एक स्टेप अगाडि आउँदा 10 ले मल्टिप्लाई हुन्छ, 10 को पावर 1 ले, टाइम्स 10 को पावर 9। ल अफ इन्डिसेस लगाउनु पर्दाखेरि के भयो, 10 को पावर 1 10 को पावर 9 भनेको 10 को पावर 1 प्लस 9 भनेको कति आयो
1.61 इन्टु 10 को पावर 10 सकियो। यसरी सल्भ हुन्छ है। ल अर्को क्वेसन हेरौँ। अर्को क्वेसन चाहिँ के छ भन्दाखेरि अर्को क्वेसन छ 3.4 इन्टु 10 को पावर 2 प्लस 2.6 इन्टु 10 को पावर 3। अब यस्तो भनेको छ। अब चाहिँ हामी मेन फेजमा पुग्यौँ। अब चाहिँ हेर्नुहोस् त यहाँनिर के भइदियो, एउटाको पावर 3 एउटाको पावर 2 र हामीले यस्तो कन्डिसनमा प्रिफर गर्ने भनेको हायर डिग्रीलाई हो अथवा ठुलोवाला पावरलाई भनेको 3 पावर 3 मा लग्न चाहिँ हामीले ट्राई गर्छौँ है। सकेसम्म ठुलोवाला पावरमा, जस्तै अघि मैले दुईटा तरिकाले गरेर देखाउन त, तर हामीले कुन प्रिफर गर्छौँ भनेको थियौँ 4 वाला ग्रेटर थियो 3 भन्दा, यो प्रिफर गरिन्छ भनेको थियो। त्यसैले सकेसम्म ग्रेटरमा चेन्ज गर्नु होला है। ल अब हामी यो त 10 को पावर 2 हो, 10 को पावर 2 लाई 10 को पावर 3 बनाउन खोज्छौँ। ल 10 को पावर 3 बनाउन के गर्नु पर्यो, टाइम्स 10 गर्नु पर्यो। अब यतिकै 10 त थप्न पाइँदैन, तलपट्टि डिभाइड बाई 10 पनि गरिदिने, प्लस 2.6 इन्टु 10 को पावर 3 त ठिकै छ। अब के गर्नुहोस्, यसलाई चाहिँ यसले डिभाइड गर्नुहोस् र यतिलाई चाहिँ एक आपसमा मल्टिप्लाई गर्नुहोस्। कति आउँछ, 3.4 डिभाइड बाई 10 भनेको 0.34 इन्टु 10 को पावर 2 टाइम्स 10 भनेको 10 को पावर 3 प्लस 2.6 इन्टु 10 को पावर 3। अब के भयो, यसलाई र यसलाई कमन लिनुहोस्। 10 को पावर 3 0.34 प्लस 2.6 भनेको कति आयो, 2.994 आयो है। र यो नै हाम्रो एन्सर हो, 2.94 इन्टु 10 को पावर 3 सकियो है। ल अब नेक्स्ट क्वेसन सल्भ गरौँ। नेक्स्ट क्वेसन सल्भ गर्नुपर्दा क्वेसनले के सोधिरहेको छ भन्दाखेरि 2 टाइम्स 10 को पावर 3 प्लस 4 टाइम्स 10 को पावर 2 यो भनेको कति हुन्छ, हेर्नुहोस् त यहाँनिर पावर 3 यहाँनिर पावर 2 केमा चेन्ज गर्ने हामीले, पावर 2 मा। 2 टाइम्स 10 को पावर 3 प्लस 4 इन्टु 10 को पावर 2। 10 को पावर 2 लाई 3 मा चेन्ज गर्नको लागि टाइम्स 10 डिभाइड बाई 10 पनि गर्नु पर्यो है। यो भनेको घरको दाजुभाइ जस्तो हो के, दाइलाई दियो भने भाइलाई पनि दिनु पर्यो। त्यसरी नै न्युमेरेटरमा दिएपछि डिनोमिनेटरमा पनि दिनु पर्यो। भने पछाडि के हुने भयो त, 2 टाइम्स 10 को पावर 3 प्लस, अब यो चिजलाई चाहिँ यसले डिभाइड गर्ने, यो दुइटालाई एक आपसमा मल्टिप्लाई गर्ने भनेको 0.4 इन्टु 10 को पावर 3। 10 को पावर 3 10 को पावर 3 कमन 2 प्लस 0.4 यो भनेको कति आयो, 2.4। यो भनेको के भयो, 10 को पावर 3 2.4 इन्टु 10 को पावर 3 2.4 इन्टु 10 को पावर 3 र यो नै हाम्रो एन्सर भयो। ल मजा आयो है सल्भ गर्न, अझै अरू पनि सल्भ गर्नुपर्छ, रोक्नुहोस्। ल यहाँनिर के सोधिरहेको छ भन्दाखेरि यहाँनिर के भनेको छ, 6 इन्टु 10 को पावर 5 इन्टु प्लस है, प्लस 3 इन्टु 10 को पावर 4 यस्तो भन्छ। अब यसलाई के गर्नु पर्यो, यहाँनिर हायर भनेको 10 को पावर 5, लोअर भनेको 10 को पावर 4, हायरमा चेन्ज गर्नु पर्यो भने पछाडि 10 को पावर 5 ठिक छ। 10 को पावर 4 लाई चाहिँ टाइम्स 10 को पावर 4 बनाउन 10 ले मल्टिप्लाई गर्ने। अब न्युमेरेटरमा 10 भएर भएन नि त, तलपट्टि पनि दिनु पर्यो नि त, यसरी मिलाउने हो के, कुरा एउटै हुन्छ। 10 र 10 काटियो भने 1 हुन्छ, 1 टाइम्स त्यो भनेको त्यही हुन्छ। हामीले त आफ्नो कुरा मिलाउन पो त स्वार्थ पुरा गरेको के। ल है अब के हुने भयो त, 6 इन्टु 10 को पावर 5 यसलाई चाहिँ यसले डिभाइड गर्ने, कति आयो 0.3 टाइम्स यति मल्टिप्लाई गर्दा 10 को पावर 5 मान्छे कति आयो, 10 को पावर 5 10 को पावर 5 कमन, अनि 6 प्लस 0.3 भनेको कति आउँदो रहेछ, 10 को पावर 5 6.3। अलिकति मिलाएर लेख्नु पर्यो भने यस्तो हुन्छ है त। ल ठिक छ, सकियो है, सकियो, सबै सकियो है। ल आज हामीले यति नै गर्छौँ। यो भन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी यस्तैमा नेगेटिभवाला पावर भएको, जस्तै हामीले अगाडि एक्जाम्पल हेरेको थियौँ नि,
यो वाला एक्जाम्पल हेरेको थियौ नि, यस्तै खालको प्र्याक्टिस गरेर आउँछौ। तपाईँहरू पनि प्र्याक्टिस गरेर आउनुहुन्छ, म पनि प्र्याक्टिस गरौँला। ल तपाईँहरूलाई चाहिँ मैले प्र्याक्टिस गर्नको लागि होमवर्क दिन्छु है। तपाईँहरूले के गर्नु पर्यो भन्दा 3.3 इन्टु 10 को पावर -4 माइनस 5.2 इन्टु 10 को पावर -5 यो एउटा गर्नु पर्यो, र अर्को 7.2 इन्टु 10 को पावर -3 माइनस 9.5 इन्टु 10 को पावर -3 यो दुईवटा सल्भ गर्ने। र एन्सर मिल्यो भने तल कमेन्टमा कमेन्ट गर्न पनि सक्नुहुन्छ है। तलपट्टि कमेन्टमा मेरो यति आयो भन्नुहोस्, अनि त्यहाँ पछाडि सरप्राइज पाउनुहुन्छ है तपाईँहरूले। ल यति भन्दै आजको सेसनबाट चाहिँ नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू पढ्दै गर्नुहोस्, पहिलाको नि रिभाइज गर्नुपर्छ है, बिर्सिन सकिन्छ फेरि। पहिलाको नि रिभाइज गर्ने नेक्स्ट सिरिज नआउने बेलासम्म। अनि पढ्ने, प्रब्लम आयो भने के गर्ने थाहा छ कि छैन? प्रब्लम आयो भने टक्क फोन उठाउने अनि 9849595895 मा फोन लगाउने, सर मलाई यो आएन भनेर भन्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई स्पेसल गाइड गर्छौँ है। अनि होमवर्क आएन भने फोन गरेर सोध्ने के, फोन गर्ने अनि बुझ्ने यताउता हुन्छ नि। अनि मलाई यसको बारेमा भिडियो चाहिएको छ सर भन्न सक्नुहुन्छ। दाइ दिदीहरू हुनुहुन्छ कि यहाँ इन्जिनियरिङ पढ्नुभएको धेरै नै, तपाईँहरूलाई हेल्प गर्नको लागि सबैले हेल्प गर्नुहुन्छ। एकचोटि फोन त गरेर हेर्नुहोस् ल है त। यति भन्दै बिदा माग्छु। पढ्दै गर्नुहोस्, साथीहरूलाई पनि पढाउनको लागि भिडियो सेयर गर्दै गर्नुहोस्, र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।